विश्वासीको जीवनमा बाइबलीय सिद्धान्तले किन काम गरेको हामी देख्दैनौँ। एउटा तितो सत्य के छ भने अविश्वासी अथवा गैर क्रिस्चियन मित्रहरू, गैर क्रिस्चियन मानिसहरू, विद्वानहरूले बाइबलकै शिक्षा र सिद्धान्तलाई अपनाएर लागू गरेर उनीहरूको जीवनमा बडो गजबको उन्नति प्रगति आएको देखिन्छ। तर ख्रिस्ट येशूमा विश्वास गर्ने विश्वासीहरूको जीवनमा चाहिँ जति हामीहरूले यो वचनको बारेमा प्रचार गर्दा पनि अलिकति आशिष आएको जस्तो हुन्छ, उन्नति भएको जस्तो हुन्छ, तर पछि गएर ती व्यक्तिहरू फेरि 10 वर्ष अगाडि जस्तो थियो त्यस्तै, 20 वर्ष अगाडि जस्तो त्यस्तै देखिन्छ। एउटा गुणात्मक हिसाबले जुन प्रकारको उन्नति प्रगति र परमेश्वरले दिएका शिक्षा र सिद्धान्त अनुसार आउनु पर्ने थियो त्यो आएको हुँदैन। त्यसका थुप्रै कारणहरू हुन सक्छन्। त आज यहाँको सामनेमा म दुईटा कारण मात्र व्यक्त गर्न चाहन्छु जो कतिपटक हामीले बढी महत्त्व दिएका हुँदैनौँ, जसलाई ख्यालमै तिनीहरूलाई लिएको पनि हुन सक्छौँ। जीवनमा यस्ता पक्षहरू छन् जो एकदमै साधारण देखिन्छन् र त्यसको हामी ख्यालमै त्यसलाई लिइरा हुन्छौँ, तर त्यसको परिणाम चाहिँ भयङ्कर ठुलो हुन्छ। त्यसै कारण एउटा आशिषित विश्वासी बन्नको लागि तपाईँ र मैले निकै ठुलो परिश्रम गर्नुको सट्टा पनि जीवनका साधारण कुराहरूमा बडो सचेत भएर हामी जीवन बिताइरहेछौँ भनेदेखि त्यसले बाइबलीय सिद्धान्त हाम्रो जीवनमा काम गर्न ढोका खोल्दछ। आज पहिलो कारण कतिपटक विश्वासीहरूको जीवनमा उन्नति र प्रगति आएको देखिँदैन, बाइबलले जे भनेको छ त्यसले काम गरेको देखिँदैन, अथवा मैले नै यहाँनिर विगतको 4-5 महिनादेखि बताउँदै आएका वचनहरू तपाईँले धेरै सुनिसक्नुभयो र पनि कहिलेकाहीँ त एकदमै आशिष आएको जस्तो हुन्छ, कहिलेकाहीँ बाइबलीय सिद्धान्तले काम गरेको जस्तो हुन्छ, तर फेरि कता कता तपाईँ शङ्का उपशङ्का र अन्यल र निराशा, होस् के सुन्ने यो बिहानै भन्ने मन पनि आउँछ। किन आउँदो रहेछ त? दुईटा कारण मध्ये पहिलो कारण चाहिँ तपाईँ र म चर्चका अभिन्न अङ्गहरू हौँ र त्यसपछि त्यो चर्चको रेखदेख गर्नको लागि येशू प्रभुले आफ्ना अगुवाहरू नियुक्त गर्नुभएको छ। त्यसकारण एउटा विश्वासी कस्तो अगुवाको अधीनमा बसेको छ त्यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। मित्रहरू, तपाईको आत्मिक अगुवा हुनु नै पर्छ। तपाईँ चर्चको विश्वासी हो भने त्यो चर्चको पास्टर तपाईको आत्मिक अगुवा हो र त्यो अगुवा कस्तो खालको अगुवा हो त्यसले तपाईको जीवनमा पनि असर गर्न जान्छ। यो एउटा आत्मिक सिद्धान्त हो। जस्तो गुरु उस्तै चेला भनेर उखान त हामी सुन्छौँ, तर त्यसको पछाडिपट्टिको यथार्थ साँच्चै हो। तपाईँ कस्तो खालको अगुवाको अधीनमा बसेर सिक्दै हुनुहुन्छ त्यसको असर तपाईको व्यक्तिगत जीवनमा पनि पर्न जान्छ। उसले कस्तो खालको शिक्षा प्रचार गर्दैछ र त्यसपछि त्यो व्यक्तिको चरित्र कस्तो छ, उसको जीवनमा परमेश्वरको आत्माले कतिको काम गरेको छ, ऊ साँच्चै आत्मिक अभिषेकबाट चलाइएको व्यक्ति हो या होइन, ती सबै कुराहरूको प्रत्यक्ष प्रभाव ती विश्वासीहरूमा परेको हुन्छ जसले उसलाई आफ्नो आत्मिक गुरु ठानेका हुन्छन्। यसमा दुई मत छैन। बाइबलीय प्रिन्सिपलमा आउने कुरो हो कि तपाईँ मेरो आत्मिक अगुवाको जीवन त्यसै कारण बाइबलले निकै माथि हुनु पर्दछ। कस्तो खालको अगुवालाई तपाईँ पछ्याउँदै हुनुहुन्छ त्यो ख्याल गर्नुहोस्। पौल प्रेरितले 1 कोरिन्थी 11 अध्यायमा यसरी भनेको छ, मेरो अनुसरण गर्ने हौ जसरी म ख्रिस्टको अनुसरण गर्दछु। मेरो अनुसरण गर्ने हौ जसरी म ख्रिस्टको अनुसरण गर्दछु। के तपाईँ आफ्नो पास्टरले जुन प्रकारको जीवन बिताएको छ त्यसलाई अनुसरण गर्न तयार हुनुहुन्छ, अथवा तपाईको पास्टरको जीवन अनुसरण गर्न लायकको छ? हर पक्षमा उसको पारिवारिक वातावरण कस्तो छ,
उसको मानिससँग व्यवहार गर्ने व्यवहार कस्तो छ, परमेश्वरसँग कतिको सम्बन्ध बिताउँदछ, परमेश्वरको वचनप्रति कतिको भोकाएको छ, सेवा गर्ने शैली कस्तो छ, हृदयमा भएका कुराहरू बाहिर व्यक्त भइरा हुन्छन् विभिन्न क्षेत्रबाट, त्यसले उसभित्र कस्तो प्रवृत्ति छ, ती सबै कुराहरू हामीले ख्याल गर्नुपर्छ कि मेरो अगुवा जसलाई म आत्मिक गुरु भन्दैछु त्यो व्यक्ति अनुसरण गर्न लायकको छ या छैन। यदि तपाईको पास्टर स्वार्थले भरिएको छ, पेट पाल्नको लागि सेवा गर्न आएको थियो, जसो तसो त्यो चलाइरहेको छ भनेदेखि त्यसको असर तपाईमा पनि पर्न जानेछ। त यहाँनिर विश्वासीको लागि मात्र नभएर पास्टर प्रचारकहरूले पनि एउटा कुरो के ख्याल गर्नुपर्छ भनेदेखि यदि मेरो जीवनमा मैले गैर जिम्मेवारी पूर्ण तरिकाले जीवन बिताइरहेको छु भनेदेखि त्यसको असर मेरो जीवन र मेरो परिवारमा मात्र नभएर सम्पूर्ण विश्वासीहरूको जीवनमा पर्न जान्छ भन्ने त्यो चेतना पास्टरमा हुनुपर्छ। त सेवा चाहिँ सजिलो विषय होइन मित्रहरू। तपाई म जो सेवक बनेर पुलपिटमा उभिएका छौं, हामीले हाम्रो व्यक्तिगत र पारिवारिक लेखा मात्र नभएर हाम्रो मुनि आएका परमेश्वरका छोराछोरीको जीवनको लेखा पनि दिनुपर्ने छ। यसको मतलब मण्डलीमा जे हुन्छ, विश्वासीहरूको जीवनमा जे हुन्छ सबै पास्टरकै गल्ती हो भन्न खोजेको पनि होइन। तर पास्टरले आफ्नो पक्षबाट चाहिँ यस्तो प्रकारको जीवन बिताउनु पर्छ जुन जीवनको कारण कसैको जीवनमा हानि नोक्सानी नआओस्, र त्यो चाहिँ भौतिक हानि नोक्सानी मात्र नभएर आत्मिक हानि नोक्सानी नआओस्, र प्रत्येक दिन बिहानदेखि साँझसम्म जीवन जिउने शैलीमा पास्टरले आफ्ना विश्वासीहरूको वास्ता, चिन्ता, फिक्री, प्रार्थना, सामेल अगमवक्ताले भने जस्तै तिमीहरूको लागि प्रार्थना नगरेर म परमेश्वरको विरुद्धमा पनि पाप गर्न चाहदिन। एउटा पास्टर आत्मिक अगुवाले आफ्ना मानिसहरूप्रतिको आत्मिक जिम्मेवारी भयंकर ठुलो छ भने अब म अगुवाको लागि त होइन, आज मेरो विषय विश्वासीको लागि हो। त यस्तो किसिमले तपाईको पास्टरले सेवा गर्दैछ, तपाईको लागि उसले दिन रात भनेको छैन, थकाइ लाग्यो पनि भनेको छैन। तपाईको लागि भनेर पास्टरले वचन प्रचार गर्दैछ, प्रार्थना गर्दैछ, घरेलु संगतिमा आउँदैछ, शिक्षाको लागि चर्चलाई कसरी हुन्छ अगाडि लैजाने हर प्रयास उ गर्दैछ भने तपाईले त्यो अगुवालाई अब कसरी हेर्दै हुनुहुन्छ, उसमा भएका असल कुराहरू तपाई अनुसरण गर्दै हुनुहुन्छ कि अथवा त्यो अगुवालाई अनुसरण गर्नुको सट्टामा उसको निम्ति तपाई बाधक बन्नु भएको छ। पावलले भन्छ तिमीहरूले त हाम्रो हृदयमा आनन्द ल्याउनु पर्ने थियो, तर तिमीहरूले त हाम्रो हृदयलाई रुवाइरहेछौ, कोरिन्थीका विश्वासीलाई सम्बोधन गर्दाखेरि। त तपाईको अगुवाले जुन प्रकारको आत्मिक जीवन जिउँदैछ त्यसको असर तपाईमा पर्नेछ। एउटा कुरो, यसका दुई तीनटा पक्ष। पहिलो कुरो पास्टरीय पक्ष त छोड्दिउँ अहिले, विश्वासीले त्यसकारण एउटा कुरो मुख्य रूपले तय के गर्नुपर्छ भनेदेखि मेरो पास्टर साँच्चै परमेश्वरबाट बोलाइएको इमानदार इज्जतदार व्यक्ति हो भन्ने कुरामा शंका हुँदैन र त्यो पास्टरको अनुसरण गर्नै पर्ने हुन्छ। फिलिप्पीको किताबमा पावलले फेरि आफैलाई यसरी प्रस्तुत गर्नुभएको छ 9 पदमा, तिमीहरूले फिलिप्पी 4 9 मा तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीसँग हुनुहुन्छ। यहाँ हेर्नुस्, तिमीहरूले जुन कुरा मबाट सिक्यौ, पास्टरले तपाईलाई शिक्षा दिएको छ, के तपाईले त्यो स्वीकार गर्नुहुन्छ? त्यसपछि ग्रहण गर्यौ र सुन्यौ, जे कुरा तिमीहरूले सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र त्यसपछि ममा देख्यौ, तपाईको पास्टरको जीवन कस्तो छ, तपाईले के देख्नुहुन्छ उसको जीवनमा, त्यही गर र शान्तिका परमेश्वर तिमीसँग हुनुहुन्छ। त्यसपछि परमेश्वरको वचनको सिद्धान्तले तपाईको जीवनमा काम गर्नेछ। त पहिलो पक्ष, हामी कस्तो खालको अगुवाको अधीनमा छौं र त्यसको जीवनमा के देख्दैछौं, के सुन्दैछौं, के त्यो अनुसरण गर्न लायकको छ कि छैन, त्यसको सही मूल्याङ्कन तपाईले मैले गर्नुपर्छ। हाम्रा आत्मिक अगुवाको सही मूल्याङ्कन हुनुपर्छ। अब आत्मिक अगुवा भन्दैमा
उसले जीवनशैली ठिक छैन, लथालिङ्ग जीवन छ, एकदमै गैर जिम्मेवारपूर्ण व्यवहार गर्दैछ भनेदेखि त त्यस्ता अगुवाको अधीनमा अब आत्मिक अगुवा हो भनेर अनुसरण गर्नुको सट्टामा अब त्यसपछि गर्ने काम दोस्रो पक्षमा म जानेछु। पहिलो कुरो चाहिँ तपाईको आत्मिक अगुवाको मूल्याङ्कन तपाईले गर्नुपर्छ र सही छ, प्रभुको वचनमा चलेको छ, प्रभुको मार्गमा चलेको छ, आत्मिक अभिषेकमा चलेको छ, आफ्नो बोलावटलाई गम्भीरतापूर्वक लिएको छ, त्याग, बलिदान र तपस्यापूर्ण जीवन बिताएर सेवालाई वहन गर्दैछ भनेदेखि तपाईँ साँच्चै एउटा असल अगुवाको मुनि बसेको विश्वासी हो र त्यो आत्मिक अगुवाले जुन प्रकारको जीवन बिताउँदैछ त्यसको असर तपाईको जीवनमा पर्ने नै छ। अब यदि परेको छैन भनेदेखि दोस्रो पक्षलाई हामीले हेर्नुपर्ने हुन्छ मित्र। किन आज मेरो जीवनमा बाइबलीय सिद्धान्त, परमेश्वरका प्रतिज्ञाहरू पूरा भएका छैनन् भने दोस्रो पक्ष तपाईले आफ्नो आत्मिक अगुवाको लागि के गर्नु भएको छ। तपाईको आत्मिक अगुवाले त तपाईलाई शिक्षा दिने काम गरेको छ, रेखदेख गर्ने काम गरेको छ, तपाईको लागि प्रार्थना गरेको छ, तपाई बिरामी पर्दाखेरि अस्पतालमा आउँछ, मर्दा पर्दा सुख दुःखमा तपाईको अगुवा तपाईको साथमा छ। प्रत्येक आइतबार शनिबार तपाई चर्चमा जानुहुन्छ, त्यहाँ आराधना स्तुति प्रशंसा गर्ने सबै मण्डलीको चाँजो पाँजो मिलाउनुको पछाडिपट्टि पनि त्यो आत्मिक अगुवाको हात छ र त्यसपछि वचनबाट तपाईको जीवनमा जुन प्रकारको आशिष आएको छ त्यो सबै तपाईले स्वीकार त गर्नु भएको छ भने अब तपाईले आफ्नो अगुवालाई के गर्नु भएको छ। आफ्नो आत्मिक अगुवाको निम्ति तपाईले केही गर्नु भएको छ। यहाँनिर हामीले घुर्नु पर्ने कुरो के छ भने जीवनमा जब हामी कुनै कुरो सित्तैमा स्वीकार गर्छौं त्यसको मूल्य हुँदैन। सित्तैमा जब कुनै पनि कुरा हामी लिन्छौं, सित्तैमा लिएको सेवा, सित्तैमा प्राप्त गरेको सामानको पनि इज्जत हामी कम गर्दछौं। तर कुनै कुराको लागि हामीले मूल्य चुकाएका छौं भने त्यसलाई हामी बढी इज्जत दिन्छौं। यो वैज्ञानिक के भन्छ विश्वव्यापी नियम नै हो। तपाईले सित्तैमा पाएको चीजको वास्ता गर्नुहुन्न, तर केही कुराको निम्ति तपाईले मूल्य चुकाउनु भएको छ भने त्यो प्यारो लाग्छ। त आज कतिपय विश्वासीहरूले मण्डलीका अगुवाहरूलाई सित्तैमा स्वीकार गरेको छ। सित्तैमा मण्डलीका अगुवाहरूले उनीहरूलाई सेवा गरेको चाहन्छन्, सित्तैमा उनीहरूले प्रचार गरेको चाहन्छन्, सित्तैमा आएर उनीहरूले उनीहरूको लागि प्रार्थना गरेको छ। यसो हेर्दाखेरि त पास्टर अगुवाहरूको त कुनै कामै थिएन, त्यसकारण उनीहरू तपाईको सेवाको लागि आएको जस्तो देखिन्छ। त तपाईले आफ्नो अगुवाको लागि के गर्नु भएको छ। म यहाँ एकजना भाइलाई हरेक दिन देख्दैछु। ती भाइले मौका परेको समय, मौका मिल्ने बित्तिकै भनौं, उहाँले कहिले पनि म प्रति गर्नुपर्ने इज्जतमा त्यो मौकालाई खेर जान दिनु भएको छैन। हरेक पटक जब हाम्रो भेट हुन्छ र केही न केही क्षेत्रबाट उहाँले मेरो व्यक्तिगत जीवनमा कुनै न कुनै प्रकारले आर्थिक रूपले हुन्छ अथवा इज्जतका साथ हुन्छ, त्यो आत्मिक अगुवा प्रति जुन प्रकारको लगनशीलता देखाउनु पर्थ्यो त्यो भाइले परिवारले देखाएको देख्दा म धेरै खुसी छु। यहीँनिर आज उहाँ यो बिहानको सेवामा सधैँ लगातार आइरहनु भएको म देख्दछु। भने जब म याद गर्नुहोस्, म पनि मानिस हो, पास्टर पनि मानिस नै हो। यदि एउटा परिवार, जुन व्यक्ति आज बिहान यो संगतिमा मेरो सँगै तपाईं वचन सुन्दै हुनुहुन्छ, तपाईले मेरो जीवनमा आफ्नो पसिनाको कमाईबाट 2-4 पैसा लगानी गर्नु भएको छ भनेदेखि यहाँनिर प्रचार गर्दाखेरि सायद एकजना मात्रै व्यक्ति बिहान यहाँ ममा यो वचनमा भाग लिन आउँथ्यो भनेदेखि म दिलो ज्यानले त्यसपछि त्यो विश्वासीको जीवनमा परमेश्वरको अनुग्रह आओस् भन्ने हेतुले सेवा प्रदान गरिरहेको हुन्छु। किनभनेदेखि त्यो व्यक्तिले मेरो जीवनमा लगानी गरेको छ। मैले पनि त्यस्तै किसिमले त्यो आत्मिक भावनाबाट सेवा प्रदान गर्दछु। त मैले आज भन्न खोजेको कुरो, यदि तपाईं र मेरो जीवनमा बाइबलीय सिद्धान्तले काम गरेको छैन भने सायद कि त तपाईं गलत अगुवाको मुनि हुनुहुन्छ। तपाईंको पास्टरको मनसाय ठीक छैन, उले आफ्नो पेटको लागि मात्र सेवा गर्दैछ,
तपाईको लागि प्रार्थना गर्नुको सट्टामा तपाईलाई लटरपटर गरेर तपाईलाई चाहिँ लट्ठ पारेर एकदमै तपाईलाई आफ्नो बसमा पारेर तपाईबाट पाइने फाइदा लुट्नको लागि मात्रै त्यो व्यक्ति त्यहाँ छ। तर त्यसको सट्टामा त्यहाँ साँच्चै परमेश्वरबाट नियुक्त भएको अभिषेक्त जन तपाईको अगुवा हो भनेदेखि र पनि तपाईको जीवनमा आत्मिक अभिषेक के भन्छ आशिष बाइबलले सिद्धान्त र प्रतिज्ञाले काम गरेको छैन भनेदेखि सायद तपाईले आफ्नो अगुवाप्रति गर्नुपर्ने आफ्नो जिम्मेवारी पूरा गर्नु भएको छैन। भावनात्मक जिम्मेवारी हुन्छ अथवा भौतिक जिम्मेवारी, आफ्नो पास्टरलाई दिनुपर्ने मान सम्मान इज्जत र पास्टरको लागि गर्नुपर्ने प्रार्थना सायद त्यहाँ कमी पनि हुन सक्छ। त्यो कुरोको लागि म पहिला गलाती 6 अध्यायको 6 पदबाट हेर्छु, 6 र 7 पद। गलाती 6 को 6 र 7 पदमा यसरी भनेको छ पौलले, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। यो नयाँ नियमको आज्ञा नै हो कि यदि तपाईले आफ्नो पास्टरबाट आफ्ना प्रचारकहरूबाट वचनको शिक्षा पाउँदै हुनुहुन्छ भनेदेखि आत्मिक खुराक पाउँदै हुनुहुन्छ भनेदेखि त्यसपछि आफ्नो पास्टरको भौतिक जिम्मेवारी पनि हामीले लिनुपर्छ। त्यो यो धर्म कर्मको माफ हुनुहोस् आत्माले नभएर आत्मिक सम्बन्धको नाताले, कारण परमेश्वरले मण्डलीलाई त्यस्तै किसिमले बनाउनु भएको छ। तपाईं र म हरेक मण्डलीका अङ्गहरू हौं र त्यसको रेखदेख गर्न आत्मिक अगुवा प्रभुले नियुक्त गर्नु भएको छ र ती आत्मिक अगुवाहरू जसले हामीलाई आत्मिक खुराक खुवाउँदैछन् भने उनीहरूलाई हामीले भौतिक मौका परेको मिलेसम्म, आफ्नो औकातले भ्याएसम्म हामीले आफ्नो आत्मिक अगुवाको इज्जत गर्नुपर्छ। मित्रहरू, यसमा तपाईं चुक्नु भएको खण्डमा तपाईले एउटा बाइबलीय सिद्धान्तलाई मिनिमाइज गर्नुभयो। अब त्यो पानी बग्नु पर्ने पाइपमा केही कुरो अड्कियो, आशिषको झरी आउनु पर्ने थियो तर अब त्यहाँ अड्किरहेको छ, त्यसलाई खोल्नु पर्ने हुन्छ। त्यसलाई अझ 7 पदमा पनि यसरी भनेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। अर्थात् तपाईले सित्तैमा कुरो केही पाउनु भएको छैन, तपाईले मूल्य चुकाउनु भएको छ भनेदेखि त्यो तपाईँ रोप्दै हुनुहुन्छ, त्यसको कटनी तपाईले पाउनुहुनेछ। त्यो कुरोलाई अझ राम्रोसँग उल्लेख गर्न पावलले कोरिन्थीको मण्डलीका विश्वासीलाई पनि यसरी लेख्नु भएको छ 9 अध्यायको 11 पदबाट। पहिलो कोरिन्थी 9 को 11 पदबाट यसरी छ, यदि हामीहरूले तिमीहरूका माझमा आत्मिक बिउ रोपेका छौं भने र तिमीहरूको भौतिक सम्पत्तिको कटनी गर्यौं भने के त्यो अति भयो र? अब पावलले कोरिन्थीका विश्वासीलाई दिनको लागि उत्साह दिँदै हुनुहुन्थ्यो। देव त तिमीहरूलाई दिनेछ र दोस्रो कोरिन्थी 8 र 9 अध्याय भरि उहाँले त्यही कुरो उल्लेख गर्नुहुनेछ। त उहाँले भन्नुहुन्छ, हामीले आत्मिक बिउ रोप्दैछौँ भने के तिमीहरूबाट भौतिक सहायता पाउनु अति भयो र? कोरिन्थीका विश्वासीले दिन मानेको थिएन, एकदमै स्वार्थमा बाँचिरहेका थिए। तर 14 समय पढ्यो भने अझ राम्रो हुन्छ। तरै पनि म के तिमीहरूलाई थाहा छैन कि मन्दिरमा सेवा गर्नेहरूले मन्दिरका थोकहरू खान्छन् र वेदीका सेवा गर्नेहरूले बलिका हिस्साबाट लिन्छन्, त्यसरी नै सुसमाचार प्रचार गर्नेहरूले पनि सुसमाचारबाटै जीविका चलाउन् भनी प्रभुले आज्ञा दिनुभयो। पुजारीले मन्दिरको भेटी खान्छ भने मण्डलीको अथवा आत्मिक वचन प्रचार गर्ने व्यक्तिले पनि तिनै विश्वासीहरूको सहयोगबाट जीविकोपार्जन गर्नुपर्छ भन्ने बाइबलीय आज्ञा अथवा प्रभुको आज्ञा नै भनेर पावलले भन्नुभएको छ। त मित्र, तपाईको जीवनमा बाइबलीय सिद्धान्तले काम गरेको छैन भने सायद यी दुई पक्षलाई ध्यान दिनुहोस्। पहिलो कुरो, तपाईको अगुवा कस्तो छ, अनुसरण गर्न लायकको छ या छैन? यदि छैन भनेदेखि अब त्यसपछि तपाईले प्रार्थना गर्नुपर्ने हुन्छ, परमेश्वर मेरो पास्टरको जीवन ठीक छैन, प्रभु म के गरौँ? मलाई मेरो मण्डली अवधि नै मन पर्छ, तर हाम्रो पास्टरको जुन प्रकारको जीवन जिउने शैली छ, सेवा गर्ने शैली छ, जुन प्रकारको मोटिभेसन छ, त्यो मलाई ठीक लागिरहेको छैन। प्रार्थना गर्नुहोस्, पास्टरको विरोध गर्नुको सट्टामा बडो खुरन्दार निरन्तर प्रार्थना गर्नुहोस्। यदि परमेश्वरले साँच्चै त्यो व्यक्तिलाई त्यहाँ राख्नको लागि नभएर त्यो व्यक्तिले आफैले राजनीति गरेर त्यहाँ आएको थियो भनेदेखि प्रभुले हटाउन सक्नुहुन्छ। त्यो विश्वास गर्नुहोस्, आफ्नो पास्टरको लागि प्रार्थना गर्नुहोस्। सही छ, राम्रो छ भने त अझ गजबले प्रभुलाई धन्यवाद दिनुहोस्। तर गलत पास्टर छ तपाईको भनेदेखि
त्यसको लागि प्रार्थना गर्नुहोस् र भन्नुहोस्, प्रभु कि त मेरो पास्टरलाई परिवर्तन गर्नुहोस् कि यसलाई हटाउनुहोस् भनेर ठाडो प्रार्थना गर्न सकिन्छ। यदि साँच्चै त्यो पास्टर जुन प्रकारको अनुसरण गर्न लायकको छैन भने। तर यदि पास्टर अनुसरण गर्न लायकको छ, इमानदार छ, सज्जा छ, त्यसपछि त्यो पास्टरको निम्ति धन्यवाद दिनुहोस्, इज्जत र आदर गर्नुका साथसाथै उसको जीवनमा भौतिक बिउ पनि छर्नुहोस्, लगानी गर्नुहोस्। मैले मुख्य भन्न खोजेको कुरो आज सित्तैमा सेवा प्राप्त गर्ने प्रयास नगर्नुहोस्। त्यसको लागि तपाईले पनि आफ्नो जीवनबाट मूल्य चुकाउनुहोस्, योगदान दिनुहोस् अथवा त्यसमाथि हक दाबी गर्नुहोस्। यदि तपाईले मेरो जीवनमा आर्थिक सहयोग दिनुभएको छ भनेदेखि मबाट आत्मिक सेवा पाउने हक तपाईको हातमा छ। यो आत्मिक सिद्धान्त हो र त्यसपछि तपाईको लागि प्रार्थना गर्ने जिम्मा मेरो हातमा हुन्छ। मैले प्रार्थना गरेन भनेदेखि प्रभुले मबाट लेखा लिनुहुनेछ। त कहिलेकाहीँ विश्वासीहरूले दशांशको कुरो गर्ने बित्तिकै एकदमै उनीहरूलाई रिस उठेर आउँछ। मण्डलीमा केही सहायता गर्नुपर्ने अवस्था आउने बित्तिकै यो पास्टर त जहिले पनि पैसाको कुरो मात्रै गर्छ भनेर तपाईँ एकदमै मण्डलीको सेवकाईलाई अगाडि लैजानको लागि कहिल्यै योगदान समय दिनुहुन्न, समयमै आउनुहुन्न, समयको योगदान छैन, आफ्नोसँग भएका कला क्षमताहरू योगदान दिनुभएको छैन र रुपियाँ पैसाको पनि कुरा गर्ने बित्तिकै तपाईँलाई एलर्जी हुन्छ भनेदेखि तपाईँले कहिले पनि बाइबलीय सिद्धान्त अनुसारको आशिष आएको दाबी गर्ने हक तपाईँमा छैन। किनभने तपाईँले बाइबलीय सिद्धान्तलाई बङ्गाइदिनु भएको छ। त्यसै कारण मित्र, तपाईहरु मेरो जीवनमा वचन अनुसार परमेश्वरीय जीवन बग्ने हो भनेदेखि हामीले वचन पूर्ण रूपले पालन गर्नुपर्छ, विशेष गरी आत्मिक अगुवाको सम्बन्धको विषयमा। दोस्रो सामुएल 24 अध्यायको 24 पदमा दाउदले एउटा वाक्यांश उल्लेख गरेको छ। हामी त्यो पढौं। दोस्रो सामुएल 24 को 24 मा दाउदले यसरी भन्नुहुन्छ, तर राजाले अरौनालाई भने, होइन म तिमीबाट किन्नेछु, पैसा नपरेको चीज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलि चढाउने छैन। अंग्रेजीमा भन्दा I will not offer anything that costs me nothing। यहाँनिर दाउदले परमेश्वरको खोजी गर्दै गर्दाखेरि परमेश्वरसँग प्रार्थना गरेर आफ्नो पापबाट पश्चाताप गरेर आएको विपत्तिबाट मुक्ति पाउनको लागि खोजिरहेको बेला प्रभुले दर्शन दिनुहुन्छ र त्यसपछि यो अरौना भन्नेको खेतमा गएर त्यहाँनिर विधि बनाउनु पर्ने हुन्छ र अरौना पनि राजा त्यो आफ्नो खेत खलामा आएको देख्दाखेरि खुसी हुन्छ र भन्छ, महाराज म के गर्न सक्छु? अनि दाउदले भन्छ, मैले तिम्रो यो जमिन किन्नु छ, यहाँनिर म परमप्रभुको विधि बनाउन चाहन्छु। अनि अरौना एकदमै खुसी भएर हुन्छ, सरकार यो खेत तपाईकै हो, लिनुहोस्, यी हल गोरु तपाईकै हुन्, यिनीहरूलाई नै बलि चढाउनुहोस् भनेर उले सहर्ष दिन्छ राजालाई। तर राजाले भन्छ, अरौना होइन, मलाई मूल्य नपरिकन म कुनै कुरो पनि परमेश्वरलाई चढाउने छैन। I will not offer anything that costs me nothing। त्यो चाहिँ हो हाम्रो एटिट्युड कि परमेश्वरको सामनेमा म केही कुरो दिन चाहन्छु। अनि प्रभुले भनेको वचन पावलले नै प्रेरित 20 को 35 मा भन्छ, लिनु भन्दा दिनु अझ उत्तम हो भन्ने प्रभुको सिद्धान्त, देउ त तिमीहरूलाई दिनेछ भन्ने सिद्धान्त, यी सबै कुराहरूलाई हामीले एकमुष्ट पारेर हेर्यौं भनेदेखि मित्र, परमेश्वरको राज्यको निम्ति तपाईले जे दिनुहुन्छ, जे छर्नुहुन्छ, त्यसको कटनी पनि आउँछ नै। तर कहिलेकाहीँ ख्रिस्टियन विश्वासीहरू, कतिपय पास्टर प्रचारकहरू पनि के छ भने सित्तैमा पाउने बानी छ। सित्तैमा, जे पनि सित्तैमा, पास्टरले पनि सित्तैमा सेवा गरेको जस्तो देखिन्छ, विश्वास पनि सित्तैमा प्राप्त गर्न चाहन्छन्। सुरुका दिनमा विश्वास गर्नेहरूलाई बाइबल सित्तैमा दिने चलन थियो। तर म त भन्छु होइन, यदि तपाईँ साँच्चै यीशु प्रभुलाई विश्वास गर्न चाहनुहुन्छ भनेदेखि आफैले पैसाले किनेको बाइबलको इज्जत बेग्लै हुन्छ। हो, हामीसँग एकदमै अवस्था नै छैन, नाजुक अवस्था छ भने त्यो बेग्लै कुरा हो, त्यतिखेर त प्रभु जानुहुन्छ। तर मसँग योग्यता र क्षमता छ, म केही कुरो योगदान दिन सक्छु, तर पनि म दिन चाहिरहेको छैन भनेदेखि
त्यसपछि त्यो व्यक्तिको जीवनमा बाइबलीय सिद्धान्तले काम गर्ला भनेर पर्खिनु मूर्खता हो मित्रहरू। दाउदको वचन, I will not offer anything that costs me nothing। आज बिहान बिहानै म यहाँ हरेक बिहान मलाई रहर लागेर म यहाँ वचनको सेवा गर्छु, किनभनेदेखि मसँग भएको दिने कुरा यही हो तपाईहरुलाई। मसित प्रभुले जे दिनुभएको छ म त्यो दिन चाहन्छु। परमेश्वरको राज्यमा म आत्मिक बिउ छर्न चाहन्छु। तपाई के छर्दै हुनुहुन्छ? कस्तो प्रकारको योगदान परमेश्वरको राज्यमा तपाई र विशेष गरी अगुवाको सम्बन्धमा आज बिहानको कुरो, पास्टरलाई आत्मिक सम्मान गर्नुहुन्छ कि हुन्न? मनबाटै आफ्नो पास्टरलाई, अगुवालाई, आत्मिक गुरुलाई इज्जत दिनुहुन्छ कि हुन्न? सम्मान गर भनेको छ। र त्यसपछि मनबाट गरिएको सम्मानलाई प्रमाणित गर्न हातबाट पनि कहिले आफ्नो पास्टरलाई भेटी दशांशका कुराहरुमा अथवा भेटीका कुरा आर्थिक सहयोग गर्नु भएको छ कि छैन? हृदयबाटै उदार चित्तले दिनेलाई प्रभु मन पराउनुहुन्छ। खुशी साथ दिने परमेश्वरको हातबाट प्राप्त गर्दछ। जसले छर्छ त्यसले कटनी अवश्य गर्नेछ। कहिलेकाहीँ पास्टरहरूले यस्ता विषयमा बोल्दैनन्, प्रचार गर्दैनन् विश्वासीहरूलाई, किनभने उनलाई डर लाग्छ, खै यो पास्टरले त पैसा खोजेको हो कि क्या हो भनेर। अनि एकजना यो मेरो अनलाइनमै भेटेको भाइले पनि बेला मलाई त्यही भन्छ, ए पास्टर भोजराजले पनि अब यो प्रस्पेरिटी गस्पल प्रचार गर्न थाल्यो, यसले चाहिँ विश्वासीलाई म्यानिपुलेट गर्न थाल्यो भन्छ। हो, सत्य कुरो बोल्नुपर्छ, चाहे तपाईको विरुद्धमा जस्तो सुकै आवाज किन नउठोस्। अनि जसले यी वचनहरूलाई बङ्ग्याएर लिन्छ नि त्यो व्यक्तिको जीवनमा कहीं न कहीँबाट त्यसपछि सुकेनास लागि नै राख्छ। अपुग र अभाव उसको जीवनको अंश नै भइदिन्छ। तर जसले उदार चित्तले विश्वासका साथ परमेश्वरको राज्यमा दिन्छ र आफ्ना आत्मिक अगुवासँगको सही सम्बन्ध छ, प्रभुका सेवक प्रति उदार चित्तले उ दिन चाहन्छ, त्यो व्यक्तिको जीवनमा बाइबलीय सिद्धान्तले काम गर्छ र उसको हातको मेहनतमा प्रभुले आशिष दिनुहुनेछ। नयाँ नयाँ विचारहरू उत्पन्न हुनेछन् र आफ्नो उद्योग धन्दा, काम, व्यवसाय, जागिर, परिवार, भविष्यमा पनि उसले परमेश्वरबाट आशिष कटनी गर्नेछ। त्यसै कारण मित्र, तपाई मेरो जीवनमा बाइबलीय सिद्धान्तले काम गर्ने हो भनेदेखि पहिलो कुरो हामी कस्तो खालको अगुवाको अधीनमा छौं, दोस्रो कुरो हामीले त्यो अगुवालाई के योगदान पुर्याएका छौं, कि सित्तैमा लिएका छौं अथवा साँच्चै आफ्नो अगुवाको मान सम्मान गरेका छौं र अगुवाको जीवनमा पनि हामीले लगानी गरेका छौं भनेदेखि हाम्रो आत्मिक हक अनि अधिकार पनि हुन्छ। यति भन्दै आजको वचन म यही राख्छु। जय मसीह।